नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रमेश बडाल। उहाँ पूर्व महान्यायाधिवक्ता हुनुहुन्छ, अधिवक्ता, नेकपा एमालेको कानुन विभागको प्रमुख। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने प्रयास गर्नेछु। प्रतिनिधि सभा र राष्ट्रिय सभाले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरणका लागि राष्ट्रपतिकहाँ पठायो। प्रतिनिधि सभा र राष्ट्रिय सभाले यसरी अनुमोदनसहित पास गरेर पठाएपछि राष्ट्रपतिले केही दिन परामर्श गर्नुभयो विज्ञहरूसँग र यो नागरिकता विधेयक सायद उहाँलाई लाग्यो, कतिपय विषय उहाँले पेटबोलीमा लेखेर पनि पठाउनु भएको छ, तत्कालको हाम्रो आवश्यकतालाई सम्बोधन गर्दैन, कतिपय कारणले भू संवेदनशीलताका कारण नेपालको हितमा पनि नहुन सक्छ, अर्थात् उहाँले शङ्का गर्नुभयो। तर संविधान के भन्छ? अनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अर्थात् संसदमा सबैभन्दा ठुलो दलको रूपमा रहेको नेकपा एमाले के सोचिरहेको होला? खास गरी नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र मधेस केन्द्रित भनिने पक्षी दल राष्ट्रपति उपर आक्रोश जनाइरहेको छ र देश अलिअलि यो नागरिकता विधेयक प्रकरणले ध्रुवीकृत हुन खोजेको जस्तो पनि देखिन्छ। त आज म रमेश बडालसँग यी र समग्र पछिल्लो राजनीतिक विषयलाई केन्द्रमा राखेर आम दर्शकलाई सुसूचित गराउने यसकारण प्रयास गर्नेछु। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले के गर्ला भन्ने पनि विषय छ, समग्र विषय। म आज उहाँसँग विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है। धन्यवाद। मेरो आम मानिसको चासोसँग जोडिएका विषयहरू तपाईँसँग म क्रमशः उठान गर्छु। राष्ट्रपतिले नागरिकता सम्बन्धी विधेयक फिर्ता पठाइदिनु भयो, अर्थात् सच्याउन जरुरी छ। हुबहु मैले यसलाई प्रमाणीकरण गर्दा राष्ट्र प्रमुखको हैसियतले, अभिभावकीय भूमिका निभाउनु पर्ने हैसियतले हेर्दा मलाई ठिक लागेन भनेर पठाइदिनु भयो। तर रोष प्रकट गरेको देखिन्छ, खास गरी नेपाली काङ्ग्रेसको एउटा पक्ष, प्रधानमन्त्री र उहाँका निकटका पक्षहरू, त्यसै गरी माओवादी केन्द्र प्रचण्डजीले नै यसो आक्रोश व्यक्त गरेको जस्तो मैले सुने, त्यसै गरी मधेस केन्द्रित ठानिने पक्ष। यसरी हेर्दा देश अलि ध्रुवीकृत भएको जस्तो देखिन्छ। तपाईँको नजरमा संविधान के भन्छ? राष्ट्रपतिमाथि एउटा आक्षेप के छ भने विगतको यस्तै प्रकृतिको नागरिकता सम्बन्धी अध्यादेश, सायद अध्यादेश गएको थियो, त्यसमा एकैछिनमा, एकै सेकेन्डमा उहाँले प्रमाणीकरण गर्ने, अहिले चाहिँ नगर्ने। उहाँ त पार्टीको कार्यकर्ताको रूपमा अझै पनि हुनुहुँदो रहेछ, अर्थात् नेत्रीको रूपमा यस ढङ्गले औँलो पनि ठड्याएका छन्। यो विगतमा के भएको थियो र वर्तमानलाई कसरी हेर्ने र राष्ट्रपतिको यो चासोलाई कुन रूपमा बुझ्ने, यहीँबाट सुरु गरे कृपया। सबभन्दा पहिला त निम्ता गर्नुभएकोमा तपाईँलाई त एकदम धन्यवाद दिन चाहन्छु। अहिले आइरहेको विषय भनेको विशेष गरी यो नागरिकतासँग सम्बन्धित जुन विधेयक हो, विधेयक प्रमाणीकरणको लागि गयो। म विधेयक प्रमाणीकरणमा जानुभन्दा अगाडिको अलिकति ब्याकग्राउन्ड पनि कृपया बताइदिनुहोस्, क्लियर हुनुपर्छ। विधेयक प्रमाणीकरणमा जानुभन्दा अगाडि संसदमा 2075 सालमा एउटा विधेयक दर्ता भइसकेको थियो। 3 वर्ष छलफल भयो। त्यो छलफल भएको विधेयकमा प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको बहुमतले त्यसमा संशोधन पारित समेत गरिसकेका थियो। संशोधन पारित कहिले गर्यो भन्दाखेरि 2077 सालको वैशाख महिनामै त्यो कम्प्लिट गरिसकेका हो। 77 सालको वैशाखमा त्यो गरिसकेका थियो, तर सभामुखले त्यसलाई होल्ड गरिदिनु भयो। त्यो राज्य व्यवस्था समितिले पारित गर्यो, सभामुखले त्यसलाई होल्ड गर्नु। सभामुखले होल्ड गर्नुपर्ने के कारण रहेछ भन्ने कुरो अब म अहिले एकछिन पछाडि यसमा निवेदन गर्छु नै। ठिक छ। होल्ड गर्नुभयो र उहाँले त्यसलाई चाहिँ निर्णयार्थ प्रस्तुतै गर्नु भएन।
कहिलेसम्म गर्नु भएन भने जहिलेसम्म विधेयक फिर्ता अहिलेको गठबन्धनले लिएन तहिलेसम्म त्यो विधेयक गएन। यसको मतलब के बुझ्नु पर्यो भनेदेखि संविधान अनुकूल हुने गरी प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा 3 वर्ष जति छलफल गरेर जे कुरो लगिसकेका थियो त्यो कुरो चाहिँ उहाँहरूलाई चित्त बुझेको रहेनछ। सभामुखज्यू, उहाँ सम्बद्ध राजनीतिक दल र अहिलेको गठबन्धनलाई त्यो कुरो चित्त बुझेको रहेनछ। त्यो चित्त नबुझेको हुनाले उहाँहरू त्यहाँबाट ब्याकमा जानुभयो। पहिला यो तथ्य बुझ्नु आवश्यक छ। दोस्रो तथ्य के हो भने गएको वर्ष यो मुद्दा यो चाहिँ संसदमा विचाराधीन थियो। सर्वोच्च अदालतबाट तत्कालीन सरकारलाई पत्राचार, रिपिटेडली पत्राचार के भयो भने नागरिकहरूले नागरिकता पाएनन्, यस्तो यस्तो कन्डिसनमा यो विषयको तत्काल कानुन बनाऊ भनेर पत्राचार भएको छ। केपी ओलीजीको नेतृत्वमा थियो सरकार हुँदाखेरि जतिखेर संसद विघटन भइसकेको अवस्था थियो। त्यो बेलामा पत्राचार भइसकेको थियो र त्यो बेलामा चाहिँ अदालतले जति विषयलाई केन्द्रबिन्दुमा राखेर गर भनेको थियो त्यति विषयमा अध्यादेशको रूपमा गयो। यो तथ्य बुझ्न आवश्यक छ। त्यसलाई पछाडि अदालतमा च्यालेन्ज भयो र अदालतले त्यसलाई अर्कै रङ रूप दिएर बदर गरिदियो। त्यतातिर म अहिले प्रवेश गरिनँ। त्यसबेला तपाईँ महान्यायाधिवक्ता हुनुहुन्थ्यो हैन? किनभने त्यो आदेश महान्यायाधिवक्ता कार्यालय मार्फत कार्यान्वयन गर्नु भने हुनाले त्यो हामीसँग सम्बन्धित थियो। महान्यायाधिवक्ता कार्यालय हामीहरूले नै ओरिजिनेट गरेर हामीले सरकारलाई पठाइदिएको हो। त्यसमा अदालतले आदेश दिँदाखेरि त्यतिखेर पत्रिकामा आएका, मिडियामा आएका कुराको आधारमा संविधान कानुन नहेरिकन माननीय न्यायाधीशहरूले फैसला गर्नुभयो। त्यो चाहिँ भनेको एक किसिमले राजनीतिक रङको फैसलाको हिसाबमा संविधान कानुन नहेरिकन न्यायाधीशहरूले फैसला गरे। पत्रिकामा आएको समाचारहरू सुनेको भरमा म यो किन भन्दैछु भने उहाँहरूले गजबको न्यायाधीश यो तपाईहरुले कस्तो संरचना बनाउनु भयो? अघि नै प्रश्नमा पहिले भन्छु। किन म यो भन्दैछु भने त्यही अदालत हो आदेश दिन्छ कानुन बनायो भनेर, त्यही अदालतले दिएको आदेश कार्यान्वयन गर्दाखेरि चाहिँ कलरेबल लेजिस्लेसन भनेर गाली गर्छ भने त्यो संविधान हेरेर कानुन हेरेर गरेको थिएन भन्ने अर्थ निस्किन्छ। तर त्यतिखेर सरकारले एउटा कुरो ध्यान दिएको थियो, प्रतिनिधि किन अध्यादेश ल्याउँदाखेरि त समग्र अध्यादेश पनि त ल्याउन सक्थ्यो नि, ल्याएन। किन ल्याएन भन्दाखेरि नि अरू विषय ल्याउनको लागि अदालतबाट आदेश थिएन। एनआरएनको विषय विवादास्पद थिएन नि, एनआरएनलाई नागरिकता दिने विषय त्यो ल्याउन सकिन्थ्यो नि, ल्याएन। किन ल्याएन भने त्यो बेलामा विधेयकमा संसदमा विचाराधीन छ, अदालतलाई पनि थाहा छ संसदमा विचाराधीन छ विधेयक भन्ने कुरो। त्यही त्यो सरकारले जारी गरेको अध्यादेश बदर गर्ने क्रममा लेखेको आदेशमा पनि 75 सालमा विधेयक अदालतमा के अरे संसदमा विचाराधीन भएको राज्य व्यवस्था समितिले पारित गरिसकेको हुनाले तैँले यो ल्याउँदैन भनेर भनिया छ। भनिसके पछाडि त्यो आदेश भयो र त्यो कन्टेक्स्टमा त्यो चाहिँ अदालतले कार्यान्वयन गर भनेको कुरोलाई कार्यान्वयन गर्न सरकारले ल्याएको थियो। अदालतले कार्यान्वयन गर्नु पर्दैन, मेरो फैसला नमाने नि हुन्छ भनेर आदेश दियो, सरकारले चुप लागेर बस्थ्यो। यति हो कुरो। त्यसलाई त्यही हिसाबमा मात्र लिनुपर्छ। त्यस पछाडि अब अहिले के आयो भन्दाखेरि 75 सालमा पेश भएर 77 सालमा सहमति भइसकेको विधेयकलाई फिर्ता लियो सरकारले र नयाँ अध्यादेश जारी गर्यो। नयाँ अध्यादेश जारी गर्दाखेरि मोरलेस उहाँहरूले के भन्नुहुन्छ अहिले भन्दाखेरि पोहोर साल जारी गरेर अहिले जारी गरे उही हो नि त भन्ने तर्क उहाँहरूले ल्याइराख्नु भएको छ। गएको सालको मुद्दामा विपक्षी कसलाई बनाइएको थियो? राष्ट्रपति कार्यालयलाई बनाइएको थियो। राष्ट्रपति कार्यालयलाई म भन्छु अदालतले गाली गरेको छ त्यहाँ कि कलरेबल लेजिस्लेसन भन्ने शब्दावली प्रयोग गरेको छ। त्यो गाली गरेर आदेश जारी गरिसके पछाडि संवैधानिक इजलास जस्तो नेपालको सबभन्दा ठुलो अदालतको पनि सबभन्दा ठुला मान्छेहरू बसेको ठाउँ थियो, त्यसले गाली गरेर राष्ट्रपति कार्यालयलाई के भन्यो भने यस्तो असंवैधानिक काम गर्ने हो भनिसकेपछि अनि अहिले त्यही कुरो अहिलेको सरकारले ल्याए भनेर भन्न मिल्छ र? मिल्दैन नि। त्यो बेलामा राष्ट्रपतिले जारी गरेको बेठिको हो भने अब अहिले राष्ट्रपतिको दायित्व के हुन्छ भन्दाखेरि नि त्यही भएर त्यो फैसला के अरे सम्माननीय राष्ट्रपतिज्यूले त्यहाँ लेख्नु भएको छ। अदालतले पनि यसमा बोलेको छ। अदालतले के फैसलामा के लेखेको छ त्यो पनि फुल टेक्स्ट हेर्नुपर्छ, तिमीहरूले यो विचार गरेनौ भनेर भनिएको छ। त्यसले गर्दाखेरि हामीले यो सबै समग्र पक्षलाई हेरिसके पछाडि राष्ट्रपतिज्यूले के विचार गर्नुभयो होला? पोहोर साल जारी भयो, त्यसमा अदालतले रोक लगाइदिएको छ। 75 सालको विधेयकमा जुन सहमति भएको छ त्यो कुरो हेर भनेर त्यो आदेशमा लेखिएको छ। भलै त्यो चाहिँ अहिले अन्तरिम आदेश खारेज भइसक्यो, किनभने फैसला भइसके पछाडि सँगसँगै अन्तरिम आदेश खारेज हुन्छ।
आदेश भयो, चैत महिनामा चाहिँ त्यो खारिज भइसक्यो, अब 6 महिना भइसक्यो, हाम्रो माननीय न्यायाधीश फैसला लेख्नुहुन्न। फैसला नलेखिकन के लेखेको छ भन्ने कुरो राष्ट्रपतिज्यूले कसरी अनुमान गर्ने, संसदले कसरी अनुमान गर्यो र अनिखेरि यो विधेयक अगाडि बढ्यो, यो गम्भीर प्रश्नहरू छ यसमा। त्यसले गर्दाखेरि राष्ट्रपतिज्यूले एउटा त्यसलाई पनि हेर्नुपर्छ भन्नुभयो, एउटा पार्ट। दोस्रो पार्ट के हेर्नुभयो भने यो अध्यादेश त एउटा पार्टको विषयमा आएको थियो, अहिले विधेयक ल्याइँदैछ भने यो नयाँ संविधान जारी भए पछाडि यसले जे जस्ता नागरिकता सम्बन्धी कानुनको डिमान्ड गरेको छ नि, माग गरेको छ नि, हो ती सबै कुराहरूलाई अहिले नागरिकता बन्दाखेरि चाहिँ सबै पक्षलाई एड्रेस गर्नु पर्दैन र? यो त संविधानको संरक्षक र पालकको हैसियतमा रहनुभएको राष्ट्रपतिज्यूको त परम कर्तव्यभित्र पर्छ। त्यसले गर्दाखेरि उहाँले संवैधानिक दायराभित्र रहेर संविधानले जुन अथोरिटी दिएको छ त्यही अथोरिटी अन्तर्गत संसदलाई पुनर्विचार गर भनेर पठाउनु भएको छ। तिमीहरूको यो कुरोमा ल्याप्सेस मैले देखेँ, मैले यो ठाउँमा चाहिँ यो संविधान अनुकूल अलिकति मैले देखिरहेको छैन, यसमा चाहिँ बढी छलफल हुनुपर्छ। संसद भनेको जनताको प्रतिनिधि हो, यसले चाहिँ सबै जनतालाई चाहिँ यो नागरिकताको विषय भनेको दीर्घकालीन रूपमा नेपालको हितमा छ, राष्ट्रिय हितमा छ, सार्वभौम सत्ताको संरक्षणको पक्षमा छ भन्ने कुरालाई जनतालाई आश्वस्त पार्नुपर्छ। यो संसदको दायित्व हो। त्यसले गर्दाखेरि यो कुरो कम्प्लिट गरेर आउनु भनेर उहाँले फिर्ता पठाइदिनु भएको हो। त्यसले गर्दाखेरि यसमा कन्स्टिट्युसनल दृष्टिकोणबाट पनि यो एकदम उपयुक्त कदम हो। संवैधानिक छ, संवैधानिक छैन भनेर भन्ने भने पूर्वाग्रह राख्ने भन्दा बाहेक केही पनि होइन, संवैधानिक छ। अब दोस्रो नागरिकताको विषय त्यही पोहोर सालको अध्यादेशको सन्दर्भमा सर्वोच्च अदालतले नागरिकता जस्तो विषय गम्भीर विषयमा व्यापक छलफल परामर्श आवश्यक पर्छ भनेर भन्ने कुरो त्यही बेलामा केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको बेलामा जारी भएको जुन अध्यादेशको सन्दर्भमा बोलेको छ होइन, त्यही कुरो सम्झिने हो भने योपालि संसदमा के भयो भने 33 वटा संशोधन पेश भयो, कुनै पनि संशोधन उप छलफल गरिएन। हामीले त बहुमतको आधारमा हुन्छ भन्ने गराउँदै सभामुखज्यूले पेलेर लिएर जानुभयो भनेपछि त छलफल त गराइएन नि त। त्यसमा त्यो विषयमा अरू सबै विधेयकहरू समितिमा जान्छन्, छलफल हुन्छन्, यो विषय किन समितिमा गएन? सभामुखको भूमिका र न्यायालयको भूमिका बारे तपाईँ के अलि शङ्का गर्नुभयो? मैले न्यायालयको सबै भूमिकालाई होइन, निश्चित कालखण्डमा न्यायालयले गरेका केही डिसिजनहरू पूर्वाग्रहपूर्ण छन्। म यो किन भन्छु भने म तपाईँलाई एउटा शब्द नै ठ्याक्कै सापटी लिएर भन्नुपर्दाखेरि म अदालतकै शब्द सापटी लिन्छु। राजनैतिक दलसँग सम्बन्धित अध्यादेश जारी भयो पछाडि, गठबन्धन बनिसके पछाडि, त्यसमा र यो अहिलेको नागरिकता गएको सालको नागरिकता अध्यादेशमा समानता थियो। माननीय न्यायाधीशहरू समान हुनुहुन्छ, 5 जना संवैधानिक इजलासमा रहनुभएका माननीय न्यायाधीशहरू। नागरिकतामा उहाँहरूले के भन्नुभयो भने राजनीतिक लाभ हानिका आधारमा कुनै पनि अध्यादेश जारी हुन सक्दैन भन्नुभयो। ठिक छ, किनभने यो नागरिकता सम्बन्धी अध्यादेश राजनीतिक लाभ हानिको लागि ल्याइएको थिएन, त्यही अदालतले दिएको आदेश परमादेश कार्यान्वयनको लागि गरिएको थियो, त्योभन्दा बाहेक केही पनि थिएन। त्यसमा उहाँले राजनीति गरेर देख्नुभयो। अनि नेकपा एमाले फुटाउनको लागि जुन अध्यादेश जारी भयो, अघिल्ला दिन संसद रोकेर भोलिपल्ट अध्यादेश जारी भयो, पर्सिपल्ट एमाले पार्टी फुटाइयो। त्यो फुटाउने अध्यादेशको विरुद्ध अदालतमा मुद्दा गयो। मान्य न्यायाधीशहरू सेम हुनुहुन्छ, उहाँहरूले त्यहाँ चाहिँ राजनीतिक लाभ हानि देख्नु भएन। अब हामी नेपाली जनताले के बुझ्ने यसमा अलिकति स्पष्ट? त्यसले गर्दाखेरि के हुन्छ भने हामी नेपाली सबै नागरिकहरू यही समाजका मान्छे हौँ। न्यायाधीश हुनुहुन्छ, सक्रिय राजनीतिमा हुनुहुन्न, तर ब्याक इन द माइन्ड उहाँहरू पनि राजनीतिक रूपमा सचेत हुनुहुन्छ। ब्याक इन द माइन्ड उहाँहरू राजनीतिक रूपमा सचेत हुनुहुन्छ र त्यो सचेत कुराले उहाँहरूले के गर्नुभयो भन्दाखेरि यतिखेर नागरिकता रोकिदिँदाखेरि केपी ओली कमजोर हुनसक्छ भन्ने लाग्यो। त्यतिखेर एमाले पार्टी फुटाइदिँदाखेरि आफूले बनाइदिएको सरकार, गठबन्धन सरकार टिक्छ भन्ने लाग्यो, त्यस कारण उहाँहरूले जोगाइदिनु भयो। यसको लागि हामीले अरू त्योभन्दा बाहेक त के भन्न सक्छौँ र? हामीले त्यसलाई शिरोधार्य गरेका छौँ। अदालतको आदेशको स्वस्थ कमेन्ट हुन्छ, तर अदालतको आदेश पालना गर्नुपर्छ भन्ने मात्रै हो। त्यसले गर्दाखेरि हामीले के ठान्यौँ भन्दाखेरि यो अदालतको आदेशलाई हामीले मान्छौँ, तर अदालतको आदेश गलत छ भन्ने कुरो चाहिँ हामीले जनताको अगाडि भनिराख्नुपर्छ, भन्नुपर्छ। यो चिज पनि अलिक स्पष्ट गरिदिनुहोस् तपाईँले।
राष्ट्रपतिको हजुर विमति मूलत नागरिकता सम्बन्धी विधेयकमा कुन मूल बुदा के हो? अब अहिले आएको जुन सार्वजनिक भएको चाहिँ भनिएको छ, यो किनभने दर्शकले जान्नु बुझ्नु जरुरी छ, आइराखेको छ, त्यसमा सबभन्दा प्रमुख विमति भनेको चाहिँ उहाँले के गर्नुभयो भने यो नागरिकतासँग सम्बन्धित विषय 2072 सालमा संविधान जारी भइसके पछाडि यो समग्र पक्षलाई चाहिँ एकैसाथ लिएर आउनु पर्नेमा यसले निश्चित पार्टहरूलाई छोडिदियो, निश्चित कुराहरूको सम्बोधन गरेन, त्यो समग्र सम्बोधन गरेर लिएर आउनुपर्छ भनेर भन्ने कुरो उहाँले यसमा उठाउनु भएको देखिन्छ। नम्बर 1, जस्तै प्रादेशिक पहिचानसहितको नागरिकता दिने भन्ने हाम्रो संवैधानिक व्यवस्था हो। अहिले हाम्रा छोराछोरीहरूले पनि यो विचार त नागरिकता लिइरहेका छन्, उनीहरूकोमा काहीँ प्रादेशिक पहिचानको कुरो देखिन्छ? प्रदेशको देखिँदैन, छैनन्। भनिसकेपछि संविधानले 72 सालमै भनिसक्यो प्रादेशिक पहिचान राख भनेर, तर अहिले हामी चाहिँ 79 सालमा आइसक्दाखेरि पनि हामी प्रादेशिक पहिचान दिइरहेका छैनौँ। उहाँले यो कुरो पनि उल्लेख गर्नुभएको छ, सामान्य कुरा हो। पटक पटक संशोधन गर्ने ठाउँ फेरि राखिएको छ, अर्थात् फेरि भोलिका दिनमा फेरि संशोधन गर्ने हिसाब किताब छ सरकारवालाको। नम्बर 2, अर्को उहाँले के उल्लेख गर्नुभयो भन्दाखेरि हामीले इक्वल ट्रिटमेन्टको कुरो गर्छौँ, इक्वालिटीको कुरो गरिरहेका छौँ। महिला र पुरुषको बिचको जुन इक्वालिटीको कुरो नागरिकताको सम्बन्धमा संविधानमा जुन व्यवस्था राखियो त्यो त मान्नु परिहाल्छ, तर संवैधानिक दायराभित्र जुन इक्वल ट्रिटमेन्ट गर्नुपर्छ महिला र पुरुषको बिचमा त्यो चाहिँ अलिकति मिलेको छैन। मैले हेर्दाखेरि त्यो मिलिरहेको देखिनँ। त्यसले गर्दाखेरि तिमीहरूले यसलाई पुनर्विचार गरेर समान व्यवहार हुने किसिमबाट लिएर आउनुपर्छ। त्यो समान व्यवहार भनेको आशय के हुन सक्छ? जस्तै त्यहाँ उहाँले लेख्नु भएको पनि छ, जस्तै बाबुको पहिचान नभए पनि महिला अथवा त्यसबाट जन्मेका बच्चालाई आमाको नाममा नागरिकता दिनुपर्छ भन्ने हो। त्यो विषयलाई उहाँले कसरी उल्लेख गर्नुभएको छ भने प्रजननको हक चाहिँ महिलामा केन्द्रित गरियौँ, प्रजननको हक महिलामा हुन्छ भनेर भन्यौँ। यदि त्यो हो भनेदेखि चाहिँ यो वंशीय हक पनि महिलासँग सम्बन्धित हुन्छ। यो कुरोलाई चाहिँ अहिलेको नागरिकता सम्बन्धी यो पहिलाको कानुन र अहिले भइरहेको संशोधन यो दुवैले सम्बोधन गरिराखेका छैन भन्ने कुरो एउटा विषय। बाबुको नाम खोल्नु जरुरी छैन, नखोल्न पनि सक्ने गरी नागरिकता दिनुपर्छ भन्ने प्रसङ्ग यसमा छ। तेस्रो कुरो, हाम्रै सर्वोच्च अदालतले पनि थुप्रोवटा मुद्दामा बोलिसकेका छ। बाबुको नाम नलेखिकन र बाबु आमा दुवै चाहिँ नागरिकता लिने बेला उपस्थित गराउनु पर्ने भन्ने हाम्रो कानुनी व्यवस्था छ नि। शनाखत गर्ने बेलामा शनाखत गर्ने बेलामा बाबु आमा दुवैजना उपस्थित हुने व्यवस्था यो गैर संवैधानिक छ, यसलाई चाहिँ यो हटाऊ भनेर भन्ने आदेश पटक पटक गरिसकेको छ हाम्रो अदालतले। हाम्रो अदालतका आदेश त विभिन्न प्रकृतिकै छन् यसमा, होइन? उहाँले त्यो कुरोलाई डाइरेक्ट इन्डिकेट गरेको देखिन्न राष्ट्रपतिज्यूले, तर उहाँले के भन्नुभएको छ भन्दाखेरि यो चाहिँ बाउ नभइकन पनि होइन, कतिपय यो शोषणयुक्त सम्बन्धबाट पनि बच्चा पैदा भएका छन्। मान्छे वैदेशिक रोजगारमा बाहिर जाँदाखेरि चाहिँ विभिन्न अब एक्सप्लिसिटली मेन्सन गर्न नसकिने अवस्थाहरू परिकल्पना गरिएका छन् र ती परिकल्पना गरेको परिस्थितिबाट बच्चाहरू जन्मिएका छन् भनेदेखि ती बच्चाहरूले पनि अनागरिक भएर बस्न त हुँदैन। यो विषयलाई पनि सम्बोधन गर्नुपर्छ। यी अपवादका अवस्थाहरू पनि हामीले सम्बोधन गर्नुपर्छ, किनभने नागरिकता जस्तो विषय कोही पनि नागरिकले नागरिकता प्रमाणपत्र विहीन अवस्थामा हुनु पनि हुँदैन। कोही पनि अनागरिकले चाहिँ संविधानभन्दा बाहिरको बाटोबाट नागरिकता पाउने अवस्था पनि सिर्जना हुनु हुँदैन। यो पक्ष समग्र पक्षलाई ख्याल गर्नु पर्यो भनेर भन्ने कुरो पनि उहाँले यसमा उल्लेख गर्नुभएको देखिन्छ। त्यस पछाडि अर्को वैवाहिक अङ्गीकृतको सन्दर्भमा उहाँले के उल्लेख गर्नुभएको छ भने यही हुनुपर्छ भन्ने कुरो स्पष्ट रूपमा लेखिएन, तर ऐतिहासिक पृष्ठभूमिलाई राखिदिनु भयो। नेपालमा 9 सालमा नागरिकता कानुन बन्यो। त्यतिखेर महिलाहरू विवाह गरेर नेपाली पुरुषसँग बिहा गर्न नेपालको नागरिक हुन्छ भन्ने व्यवस्था राखियो। त्यस पछाडि 19 सालमा संविधानमै त्यो कुरो लेखियो, तर 32 सालमा के राखियो भने नेपालमा 5 वर्ष बसोबास गरे पछाडि मात्रै नागरिकता पाइन्छ भन्ने व्यवस्था राखियो। तर त्यो विवाहित भएर आएपछि अनि त्यो चाहिँ लामो समयसम्म टिकेन। नटिकिसके पछाडि 47 सालको संविधान जारी हुँदाखेरि पनि हामीले 19 सालकै संविधानको चाहिँ ओरिजिनल कुरोलाई कपी गऱ्यौँ। 32 सालको संशोधनलाई हामीले राखेनौँ।
अब हामीले 32 सालमा भएको संशोधनलाई किन इग्नोर गर्नुपर्ने परिस्थिति उत्पन्न भएछ, यसको त एनालाइसिस हुनु पर्यो नि। के कारणले हो हामीले नागरिकताको विषयमा एडहक तरिका प्रयोग गरिरहेका छौँ, हामीले कुनै दीर्घकालीन दृष्टिकोण राखेनौँ। प्रत्येक संशोधनमा नागरिकताको बारेमा फरक फरक दृष्टिकोण राख्नुपर्ने कारण के भयो? त्यसले गर्दा यो संविधान आइसके पछाडि हामीले एउटा चाहिँ अस्थायी तन्त्रलाई चाहिँ अन्त्य गरेर सबैको बिचमा सहमति कायम गरेर स्थायी अवस्था चाहिँ सिर्जना गरेर जाउँ न नागरिकताको विषय। त्यो चाहिँ दीर्घकालीन रूपमा राष्ट्रको हितमा हुन्छ, राष्ट्रिय एकताको पक्षमा हुन्छ, सार्वभौम सत्ताको संरक्षणको लागि नागरिकता भन्ने कुरो महत्त्वपूर्ण कुरा हो र यसले सार्वभौम सत्तालाई बलियो बनाउँछ। त्यसले गर्दा यो पक्षमा चाहिँ संसदले विचार गरोस् भन्ने कुरो यसको चाहिँ अर्को एउटा महत्त्वपूर्ण सन्देश हो भन्ने लाग्छ मलाई। त्यस पछाडि अर्को पनि एउटा पार्ट छ, यो के भन्छ भन्दाखेरि डिस्क्लोजरसँग सम्बन्धित सो घोषणा भन्ने व्यवस्था। सो घोषणा गर्ने भन्ने कुरो चाहिँ कसले गर्नुपर्छ भन्दाखेरि पुरुषले चाहिँ गर्नु पर्दैन त्यहाँ, तर महिला, आमा र उसको सन्तानले चाहिँ नागरिकता लिने बेला सो घोषणा गर्नुपर्छ। के सो घोषणा गर्नुपर्छ भने महिलाले मेरो श्रीमान को भन्ने कुरो म चाहिँ बताउन सक्दिनँ भन्ने हिसाबको सो घोषणा गर्नुपर्छ र अनिखेरि छोराछोरीले चाहिँ मेरो बाउ को भन्ने कुरो मलाई थाहा छैन भनेर भन्ने हिसाबले सो घोषणा गर्नुपर्छ भन्ने यस्तै केही छ। अब सो घोषणा चाहिँ अधिकार कसलाई दियो, त्यो बेहोरा चाहिँ कसले बनाउने भन्दा संसदले होइन कि पछाडि क्याबिनेटले डेभलप गर्ने भन्ने हिसाबले तोकिए बमोजिम हुन्छ भन्ने लेखिएको छ। राष्ट्रपतिज्यूले यसमा पनि यो सो घोषणा भन्ने कुरो महिलाको अस्मिता र आत्मसम्मानसँग सम्बन्धित छ। यो कुरो यो पार्लियामेन्टले नै सो घोषणा कस्तो हुन्छ भन्ने कुरो चाहिँ क्लियर गर्नुपर्छ है। महिलाको अस्मिता, आत्मसम्मान र समानता यो तीनटा कुराको लाई ध्यानमा राखेर यो ऐनमा नै सो घोषणा सम्बन्धी व्यवस्था राख्नुपर्छ। यो चाहिँ तोकिए बमोजिम भनेर अरू पछाडि छोड्न मिल्दैन भन्ने कुरो उहाँले यसमा उल्लेख गर्नुभएको हामीले पाउँछौँ। त्यसले गर्दाखेरि यी सबै भनेको दीर्घकालीन महत्त्वका यो राष्ट्रपतिज्यूले उठाइराख्नु भएको र नेपालको नागरिकतासँग सम्बन्धित कानुनहरूमा हामीले जुन एडहक प्रणाली चलाउँदै आएका छौँ त्यसलाई अन्त्य गरौँ र एउटा लङ टर्म सोलुसनको बाटोमा जानुपर्छ भन्ने सबैका लागि समाधान खोजौँ भनेर भन्ने कुरो राष्ट्रपतिज्यूले उठाउनु भएको। अब यति भनिसके पछाडि उहाँले यही गर्नुपर्छ डिक्टेट गर्नुभएको अवस्था होइन। सारमा उहाँले आफ्नो संवैधानिक अधिकारको प्रयोग गर्नुभयो, दायराभित्र गएर हैन, संवैधानिक दायराभित्र छ। त्यसले गर्दाखेरि यसमा यो कसैले पढ्दै नपढिकन कमेन्ट दिन थालिसक्नु भएको थियो। अब हुँदा केही नेताले के भन्नुभयो भने राष्ट्रपति एमालेको कार्यकर्ता जस्तो भन्नुभयो। अनि मैले यसो सम्झेँ, पोहोर साल एमाले फुटाउने अध्यादेश पनि त राष्ट्रपतिज्यूले सही गर्नुभएको थियो होइन र? अनि त्यतिखेर एमाले फुटाउने अध्यादेशमा हस्ताक्षर गरिरहँदाखेरि चाहिँ उहाँ चाहिँ एमालेको कार्यकर्ता हुनु भएन, उहाँ राष्ट्रपति हुनुभयो। अहिले देश जोगाउने कुरो गरिरहँदाखेरि चाहिँ उहाँ एमाले कार्यकर्ता हुनुभयो भनेर भनेपछि यो देशमा देश जोगाउने जिम्मेवारी चाहिँ एमालेको मात्रै रहेछ। अरूलाई त देश बर्बादीतिर लिएर जाने भन्दा बाहेक त अरू कुनै परिकल्पना रहेनछ नि। म तपाईँसँग यो अलिकति तपाईँको विवेक बोलोस् भन्ने म चाहन्छु है त। ब्रह्म भन्छ नि होइन, जुन महिलाको सो घोषणाको एक विषय, दोस्रो त्यो बाबुको पहिचानको जरुरी नहुने भन्ने जुन विषय छ नि, राष्ट्रपतिले इङ्गित गर्न खोजेको, यसले हाम्रो समाजमा विकृति, विसङ्गति र अलिकति रफ भाषामा भन्दा थाइल्यान्ड उन्मुख बन्ने खतरा रहँदैन। हाम्रो जो परम्परा छ, जो मूल्य छ, मान्यता छ, कतिपय चिजलाई हामी आदर्श मानेर हिँडेका छौँ, हाम्रो समाज कता जाँदैछ, त्यसले अर्को सामाजिक संरचना भत्कने र अर्को अप्ठ्यारो स्थिति खडा हुने त होइन। अब तपाईँले जुन एङ्गलबाट जुन देशको नाम लिनु, म त्यसरी कुनै देशको नाम इङ्गित गर्न चाहन्न होइन, तर अहिलेको हाम्रो संवैधानिक र कानुनी बनोटले यो कुरोलाई रोकेको छ र? रोकेको त छैन। बच्चा नेपालमा जन्मियो भन्दाखेरि नागरिकताविहीन बनाउने कुराको परिकल्पना हाम्रो संविधानले गरे हो र? त्यो त होइन, नागरिकता त दिनुपर्छ। भनेपछि यहाँ क्वेसन के मात्रै उठ्यो भने हाम्रो डकुमेन्टेसन प्रणाली समाजमा छाडापन, उशृङ्खलता र अलिकति सामाजिक संरचना भत्कने दिशातर्फ जुन हामी परम्पराको कुरा गर्छौँ
त्यतातर्फ उन्मुक्त हुँदैन भन्ने एउटा चिन्ताको मात्रै विषय तपाईको ब्रह्म बोलोस् मैले त्यही भएर मैले यसलाई जस्ट अपोजिट तरिकाबाट म हजुरसँग यसमा चाहिँ प्रस्तुत हुन चाहेँ। नागरिकता कानुनलाई हामीले कन्ट्रोल गरेको कारणबाट त्यो उशृङ्खलता छाडापन रोकिने हो र? त्यो त होइन नि। अथवा बाबुआमा या कुनै महिला या पुरुषको छाडापनबाट जन्मिएको बच्चा अवैध नै रहेछ एक किसिमले हाम्रो कानुनी भन्दा पनि बोलीचालीको भाषामा मान्ने हो भनेदेखि अनि त्यो जन्मिएको सन्तानको जन्मिने कुरामा के दोष हुन्छ र? अनि फेरि उसलाई नागरिकता नदिने? त्यसले नागरिकता कसलाई चाहिएको भने त्यो जन्मिएको बच्चालाई चाहिएको हो। त्यसले गर्दाखेरि नागरिकता कानुनलाई हामीले टाइट गरेको कारणले समाजको छाडापन रोकिने या चाहिँ त्यस्तो सम्बन्ध स्थापित नहुने, होइन, शोषणयुक्त सम्बन्धबाट बच्चा पैदै नहुने भन्ने होइन। त्यो गर्दाखेरि हामीले के हेर्नु पर्यो भने समाजमा जे जस्तो परिस्थिति उत्पन्न भएको छ त्यो परिस्थिति अन्तर्गत यदि नयाँ बच्चाहरू जन्मिरहेका छन् भनेदेखि उनीहरूलाई अनागरिकको अवस्थामा ठेल्नु चाहिँ हुँदैन। नागरिकता प्रमाणपत्रबाट वञ्चित गरेर उसको सबै भविष्यलाई चाहिँ अन्धकार बनाइदिनु हुँदैन। त्यसले गर्दा राष्ट्रपतिज्यूले के भन्नुभयो भनेदेखि शोषणयुक्त अवस्थाबाट पनि छ, होइन, अन्यायपूर्ण सम्बन्धबाट पनि बच्चाहरू जन्मिरहेका छन्। त्यस्तो अवस्थामा महिलाले म चाहिँ मेरो चाहिँ श्रीमान या यो बच्चाको बाउ यो हो भनेर डिस्क्लोज गर्नै सक्दिनँ भनेर आफूसँग धेरै मान्छेसँग सम्बन्ध भएको छ भने जस्तो अवस्था चाहिँ लेख्न लगाउने कि म यो चाहिँ बाबुको नाम उल्लेख गर्न चाहन्न, बाबु चाहिँ नेपाली हो या केही हो, होइन, म उसको नाम उल्लेख गर्न चाहन्न मात्रै भन्न चाहिँ लगाउने हो। यो कुरो क्लियर गर्नु पर्यो संसदले। यो चाहिँ त्यही भावनाले उहाँले महिलाको अस्मिता, आत्मसम्मान र समानताका कुराहरूलाई समेत ध्यानमा राखेर संसदले यसमा निष्कर्षमा पुगोस् भन्ने कुरो उहाँले उल्लेख गर्नुभएको हो। त्यसले गर्दाखेरि राष्ट्रपतिज्यूले उठाइराख्नु भएको कन्सर्न, समाजमा अहिले जे कन्सर्नहरू उठिरहेका छन् त्यो कुरोलाई राष्ट्रपतिज्यूले फेरि पार्लियामेन्टमा तपाईहरुले यो निर्णय गरिरहँदाखेरि जुन हतारका साथ निर्णय गर्नुभयो, यो निर्णयले हाम्रो नागरिकता सम्बन्धी कानुन चाहिँ फेरि पनि अस्थायी तवरको मात्रै हुन गयो, यसलाई स्थायी समाधानको बाटोमा लिएर जानुहोस् भनेर भन्ने कुराको राष्ट्रपतिले भन्नु चाहिँ सन्देश दिनुभएको छ। त्यो सन्देशलाई हेरेर विचार गरेर मेरो बुझाइमा पार्लियामेन्टले यसमा गम्भीरतापूर्वक विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब तपाईसँग हजुर राष्ट्रपतिले फिर्ता त पठाउनु भयो, यो जुन संसद छ, जुन सरकार छ, आगामी मङ्सिर 4 गते चुनावको घोषणा भइसकेको छ। त यसलाई कतिपयले यो काम चलाउ सरकारको रूपमा मात्रै हेर्नुपर्छ, यसले दूरगामी दीर्घकालीन प्रभाव पार्ने महत्त्वपूर्ण निर्णयहरू यो सरकारले गर्न सक्दैन। संसद त यो नामको मात्रै संसद हो, त्यसकारण यसले पनि त्यो अधिकार राख्दैन भन्ने दृष्टिकोण राख्दा रहेछन्। हिजोका दिनमा जुन नागरिकता विधेयक गयो त्यसबेला अलिक फरक, चुनाव सायद घोषणा नभइसकेको स्थिति थियो। अब चुनावको तिथिमिति घोषणा भइसकेको छ, सरकार कामचलाउको रूपमा एक हिसाबले रूपान्तरित छ। अब यदि यो संसदले फेरि पनि त्यो नागरिकता विधेयक हुबहु प्रतिनिधि सभा र राष्ट्रिय सभाले पठाइदियो भने राष्ट्रपति बाध्य हुने संवैधानिक व्यवस्था त्यस्तो छ। त्यस्तो अवस्थामा के गरिनुपर्छ? संविधानले अथवा कानुनले के बाटो देखाउँछ बताइदिनुहोस् त। अब यो संवैधानिक बाटोकै कुरोमा हेर्नुपर्ने हुन्छ। चुनाव घोषणा भइसकेपछि सरकारले महत्त्वपूर्ण र दूरगामी असर पार्ने निर्णयहरू गर्न सक्दैन। तर सार्वभौम संसद जहिलेसम्म जीवित रहन्छ, जीवित रहँदासम्म उसले सार्वभौम सत्ताको प्रयोग गर्छ। त्यसले गर्दाखेरि यसको आयु कहिलेसम्म? यो असोजको 1 गते राति मध्यरातबाट अहिलेको संसदको आयु सकिँदैछ। संविधान त किनभने असोजको 2 गते समानुपातिक तर्फको हामीले बन्द सूची बुझाउँछौँ। बन्द सूची बुझाइसके पछाडि अहिले रहनुभएका सांसदहरू कतिपय बन्द सूचीमा पर्नु होला, कतिपय नपर्नु होला, उहाँहरूको स्ट्याटसमा परिवर्तन भइसक्छ। त्यसले गर्दाखेरि असोजको 1 गते मध्यरातसम्म मात्रै यो संसदको आयु रहने हो। अब राष्ट्रपतिज्यूले यो चाहिँ सन्देशसहित फिर्ता पठाइसके पछाडि अब यो पहिला प्रतिनिधि सभामा जानु पर्यो। प्रतिनिधि सभामा जो माननीय सदस्यले यो पेश गर्नुभएको थियो, माननीय गृहमन्त्रीज्यूले पेश गर्नुभएको हुनाले
गृहमन्त्रीज्यूले यसलाई प्रतिनिधि सभामा विचार गरियोस् भनेर पेश गर्नुपर्ने हुन्छ। म एउटा स्पष्ट के भन्न चाहन्छु भन्दाखेरि अहिले केही साथीहरूले मिडियाहरूमा लेख्न थाल्नु भएको छ कि यो त संसदले कानुन व्यवसायी, मैले पत्रिकाहरूमा देखिरहेको हुनाले गर्दाखेरि उहाँले एउटा तर्क उठाइराख्नु भएको छ। 2076 सालमा पनि सम्माननीय राष्ट्रपतिज्यूले त्यतिखेर प्रतिनिधि सभाबाट पास भएर गएको यो राहदानी सम्बन्धी विधेयक फिर्ता पठाउँदाखेरि दुवै सदनमा संशोधन नहालिकन पास गरेर पठाइएको हुनाले अहिले पनि त्यही गर्नुपर्छ भन्ने आर्गुमेन्ट गरिराख्नु भएको मैले पाएँ। मैले त्यसमा के भएको रहेछ भनेर पनि हेर्ने प्रयास गरेँ। 76 सालमा के भएको रहेछ भने प्रतिनिधि सभाले पास गर्यो राहदानी विधेयक, राष्ट्रिय सभामा पठायो। राष्ट्रिय सभामा संविधानले के भन्छ भने राष्ट्रिय सभा बसेको 60 दिनभित्र त्यसलाई पारित गरेर पठाउनुपर्छ भन्छ। तर 60 दिनभित्र पारित गरेर राष्ट्रिय सभाले पठाएन। नपठाइसके पछाडि प्रतिनिधि सभाले 60 दिन ल्याप्सेस भए पछाडि स्वत पास भएको मानेर सभामुखज्यूले प्रमाणित गरेर राष्ट्रपतिज्यू कहाँ पठाइदिनु भयो। पठाइदिइसकेपछि राष्ट्रपतिज्यूले हेर्नुभयो दुवै सदनबाट पारित भएर आएको हो कि होइन होइन भनेपछि उहाँले के गर्नुभयो भने प्रोसेसमा चाहिँ पुनर्विचार गर भनेर उहाँले फिर्ता पठाइदिनु भयो। प्रोसेसमा पुनर्विचारको लागि, प्रक्रियामा पुनर्विचार हुनु जरुरी छ। त्यो चाहिँ कन्टेन्टमा होइन। हामीले एउटा भिन्नता हेर्नुपर्छ, त्यो चाहिँ प्रोसेसको पुनर्विचारको लागि। यो चाहिँ प्रक्रिया पुरा गरेको मैले देखिनँ। एकचोटि यसमा पनि पुनर्विचार गर भनिसकेपछि त्यतिखेर प्रतिनिधि सभामा गयो, मान्य सदस्यहरूले संशोधन हाल्नुपर्ने अवस्था थिएन, उहाँहरूले पास गरिसक्नु भएको थियो, पास भयो। राष्ट्रिय सभामा प्रोसेस मात्रै कम्प्लिट हुन बाँकी थियो। राष्ट्रिय सभामा कुनै मान्य सदस्यले यसमा संशोधन हाल्न आवश्यक देख्नु भएन, पास गरेर पठाइदिनु भयो र राष्ट्रपतिबाट यो चाहिँ प्रमाणीकरण भयो। अब अहिले नागरिकता विधेयकको सन्दर्भलाई हेरौँ। अहिले प्रतिनिधि सभामा 33वटा संशोधन प्रस्ताव त पेश भइसक्यो हो नि। अब अहिलेको कानुनमा के छ भने प्रतिनिधि सभा नियमावलीको नियम 136 ले राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको विधेयक चाहिँ कसरी जान्छ भन्ने बारेमा लेखेको छ। अब यो पेश गर्ने माननीय सदस्य अर्थात् माननीय गृहमन्त्रीज्यूले सँग चाहिँ दुईटा विकल्प छन्। एउटा विधेयकमाथि सदनमा पुनर्विचार गरियोस् भनेर प्रस्ताव राख्न सक्नुहुन्छ। दोस्रो पुनर्विचारका लागि विधेयकलाई सम्बन्धित समितिमा पठाइयोस् भनेर भन्न सक्नुहुन्छ। अब योभन्दा अगाडि यो विधेयक समितिमा गएको छैन। जब समितिमा गएको छैन भनिसके पछाडि उहाँसँग पुनर्विचारका लागि विधेयकलाई सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव राख्ने अधिकार छैन माननीय गृहमन्त्रीज्यूलाई। एउटा मात्रै अधिकार छ, यो विधेयक पुनर्विचार गरियोस् भनेर। अब संसदमा टेबल भएको विधेयकमा पहिला के हुन्छ भनेदेखि टेबल गरिन्छ हो, त्यसको त्यो टेबल गरिन्छ। दोस्रोपट्टि यसलाई विचार गरियोस् भन्ने प्रस्ताव राखिन्छ। विचार गरियोस् भन्ने प्रस्ताव राखिसकेपछि सांसदहरूले सबैले आफ्नो धारणा राख्नुहुन्छ। राखिसके पछाडि संशोधनको लागि 3 दिनको समय दिने व्यवस्था छ र यो सबै प्रोसेस कम्प्लिट गर्न सक्छ भन्ने कुरो यही नियम 136 को उपनियम 3 ले के भन्छ भने उपनियम 1 बमोजिमको विधेयक सम्बन्धी अन्य प्रक्रिया यसै परिच्छेद बमोजिम हुनेछ भनेर लेखेपछि संशोधन प्रस्ताव राख्नै पाइँदैन। अहिले केही मेन स्ट्रिम मिडियाहरूले चाहिँ यो सायद अब गठबन्धनको दृष्टिकोण होला के हो होइन, त्यसलाई रिफ्लेक्ट भयो। अब ठिकै छ, त्यो दृष्टिकोण अनुसार नै साथीहरूले लेखिराख्नु भएको छ। यसमा त जानै पाइँदैन, यो चाहिँ एकदम यो संशोधनै हाल्न पाइँदैन, संशोधन हाल्ने बाटै ब्लक भयो भनेर लेख्न थाल्नु भएको छ। अनि मैले पनि त्यस्तै रहेछ कि त भनेर सरस्वती हेरेँ, कानुनमा त त्यस्तो होइन रहेछ। कानुनले त सबै प्रोसेस पुरा गर्नुपर्छ भनेपछि विचार गरियोस् भन्ने प्रस्ताव पछाडि जुन प्रोसेस सुरु हुन्छ त्यो प्रोसेसमा जाऊ भनेर भन्छ। भनिसके पछाडि यो प्रोसेस अब ओपन भयो। राष्ट्रपतिज्यूले फिर्ता पठाइसके पछाडि विचार गरियोस् भन्ने प्रस्ताव हुन्थ्यो सुरुमा भने, अब पुनर्विचार गरियोस् भन्ने प्रस्ताव पनि हो। अरू प्रोसेस समान हुन्छ भने संशोधनको लागि पनि जान सक्छ र संशोधन गरेर समितिमा जान सक्दैन। अब होइन, जान सक्छ। पहिला यो चाहिँ के छ भने यदि समितिमा छलफल भएर गएको थियो भने प्रस्ताव गर्ने मान्य सदस्यले समितिमा पठाइयोस् भन्न सक्नुहुन्थ्यो। त्यो नभए हुनाले पहिला उहाँले विचार गरियोस् भन्नुहुन्छ। यदि कोही पनि मान्य सदस्यले संशोधनै हाल्नु भएन भने त समितिमा पठाउनु बाध्य भयो त, भएन, पास गरेर जाने। अब मान्य सदस्यले संशोधन हाल्नुभयो भनेदेखि त्यतिखेर चाहिँ अनि फेरि दोस्रो स्टेपमा यो प्रक्रिया सुरुदेखि भए पछाडि चाहिँ अनि दोस्रो स्टेपमा मात्रै समितिमा जाने भयो।
हामीले यसरी बुझ्नु पर्यो। पहिलो प्रक्रिया चाहिँ अब समितिमा डाइरेक्ट पठाउने प्रस्ताव उहाँले राख्न सक्नुहुन्न, पहिला विचार गरियोस् भन्ने प्रस्तावै राख्नु पर्यो। राखिसकेपछि 72 घण्टा टेबल हुनु पर्यो, टेबल हुनु पर्यो, त्यसपछि टेबल परेन अब, किनभने टेबल चाहिँ पहिला नै भइसक्यो, राष्ट्रपतिबाट फर्किया पुनर्विचारको लागि जानु पर्यो। विचार गरियोस् भनेर पुनर्विचार गरियोस् भनेर प्रस्ताव गइसकेपछि संशोधन हाल्न सक्नुहुन्छ मान्य सदस्यले। संशोधन हालिसकेपछि समितिले के अरे संसदले चाहिँ समितिमा पठाइदिन नि सक्छ, अर्थात् त्यहीँ नै सहमति कायम गरेर उहाँहरूले पास गरेर अगाडि बढ्न पनि सक्नुहुन्छ। त्यो चाहिँ अब ओपन भयो। त्यही प्रक्रिया राष्ट्रिय सभाको हकमा पनि लागू हुन्छ र दुवै सदनबाट पारित भएर गयो भनेदेखि मात्रै अनिखेरि त्यस पछाडि राष्ट्रपतिजीले प्रमाणीकरण गर्ने अवस्था आउने हो। अब अहिले चाहिँ सत्तारूढ गठबन्धनको तर्फबाट कतिपय सन्दर्भमा के आइरहेको छ भनेदेखि यो होइन, यो जस्ताको तस्तै पास गरेर जाने भनेर, जस्ताको तस्तै पास भएर गयो भनेदेखि पनि राष्ट्रपतिजीसँग अप्सन चाहिँ छैन। अब उहाँले प्रमाणीकरण गर्नुपर्छ, गर्नुहुन्छ, बाध्य हुनुहुन्छ। तर यसले सम्माननीय राष्ट्रपतिजीले जुन संवैधानिक कानुनी कुरो उठाइदिनु भएको छ त्यो अनुत्तरित प्रश्न यथावत त रह्यो नि। कोर्टमा च्यालेन्ज गर्ने सवाल, त्यस पछाडि कोर्टमा च्यालेन्ज गर्न चाहँदाखेरि च्यालेन्ज हुन सक्छ, च्यालेन्ज गर्न सकिन्छ होइन। तपाईँ पार्टीको कानुन विभागको प्रमुख भएको नाताले नेकपा एमालेलाई तपाईँ के सुझाव दिनुहुन्छ बताइदिनुहोस्। किनभने राष्ट्रपतिले यी प्रश्नहरू छन्, त्यसकारण यसको चित्तबुझ्दो ढङ्गले हामीले नेकपा एमालेलाई मात्रै होइन सबैलाई एउटै कुरा के छ भन्दाखेरि संसदमा पुनर्विचारको लागि पठाइसके पछाडि संसदले राष्ट्रपतिले अहिलेसम्म 100 विधेयकमा प्रमाणीकरण गरिसक्नुभयो नि। थुप्रै विधेयक प्रमाणीकरण भयो त, कहीँ रोकिया थिएन। एउटा 76 सालमा राजधानी रोकिएछ, अहिले नागरिकता रोकिएछ, यी दुईटा न हो होइन। 76 साल पनि प्रतिनिधि सभा र राष्ट्रिय सभाले फेरि पनि प्रोसेसमा गल्ती भएको कुरोलाई स्वीकार गरेर प्रोसेसलाई चाहिँ कम्प्लिट गरेर पठाइदिनु भयो, राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भयो। अहिले पनि राष्ट्रपतिजीले उठाइराख्नुभएका यी विषयहरूको चाहिँ सम्बोधन गर्न प्रतिनिधि सभामा लिएर गएर समितिलाई बरु छोटो समय दिएर पनि गर्न सकिन्छ। किनभने मैले भने नि असोजको 1 गतेसम्म पारित गर्नलाई 1 महिनाको टाइम छ। 1 महिनाको टाइममा हुँदै नहुने भन्ने छैन, किनभनेदेखि 75 सालमा धेरै विषयमा सहमति भइसकेका छ। 75 सालको विधेयकमा धेरै विषय सहमति भइसकेका छ। अहिले सम्माननीय राष्ट्रपतिजीले उल्लेख गर्नुभएका कतिपय प्रसङ्गहरू त्यसमा इन्कर्पोरेट गरेर कम्प्लिट बनाएर लिएर जाँदाखेरि यो देशको हितमा हुने हो। जब देशको हितमा हुन्छ भनिसके पछाडि अनि राष्ट्रपतिज्यूले फिर्ता गरेको भनेर भन्ने आधारमा चाहिँ कोकिएर अनि त्यस पछाडि चाहिँ त्यो के भन्छ बरबराउने तरिकाबाट मात्रै कुरा गरेर मात्रै भएन नि। यसलाई गम्भीरतापूर्वक लिइदिनु त पर्यो नि। यो विषय राष्ट्रपतिजीले उठाइराख्नु भएको विषय कुनै पनि जायज छैनन् भनेर भन्ने हिसाबले मात्र एन्सर गरेर भएन कि यो सबै विषय छलफल गरेर टुङ्गोमा पुग्नुपर्छ भन्ने विषय हुन् र हामी छलफल गर्न तयार छौँ भनेर भन्नु चाहिँ अहिलेको सरकार, अहिलेको प्रतिपक्ष सबैको लागि बुद्धिमानी हुन्छ र राष्ट्रको हितमा हुन्छ। नागरिकताको विषय यो राजनीतिक दाउपेचको विषय बन्नुपर्ने आवश्यकता छैन, औचित्य पनि छैन। त्यसले गर्दाखेरि यसलाई समाधान गरेर जानु उपयुक्त हुन्छ भन्ने लाग्छ। तपाईसँग म अब दुईटा विषय अलिक महत्त्वपूर्ण जस्तो म ठान्दछु यो विषयलाई, यसको अलिक उचित चित्त बुझ्दो तपाईँले जवाफ दिनु होला। किनभने तपाईँ अधिवक्ता मात्रै नभई तपाईँ नेकपा एमालेको कानुन विभागको प्रमुख भएको नाताले कतिपय सवालमा नेकपा एमालेले संसदमा बलजफ्ती पनि गरेको छ। राष्ट्र प्रमुखलाई लाग्यो यो मुलुकको हितमा छैन, सामाजिक संरचनागत हिसाबले पनि हाम्रो अप्ठ्यारो स्थिति छ, यो सबैको सम्बोधन गर है भनेर सायद उहाँले फेरि संसदमा फिर्ता पठाइदिनु भयो नागरिकता विधेयक। अब सरकारले ल्यायो, फेरि बहुमतको आधारमा जस्ताको तस्तै राष्ट्रपति कहाँ पठाइयो भने त त्यस्तो अवस्थामा संसदमा नेकपा एमाले चाहिँ कुन रूपमा भूमिका निभाउनुपर्छ? किनभने प्रमुख प्रतिपक्ष सबैभन्दा ठुलो दलको रूपमा रिकग्नाइज पार्टी छ। विगतको हेर्दा 5 वर्ष अगाडि चुनावले नेकपा एमालेलाई यो देशको सबैभन्दा ठुलो पार्टीको रूपमा अनुमोदन गरेको छ र उसको सबैभन्दा अहम भूमिका हुन्छ। काङ्ग्रेस जम्मा 23 सिट जितेको छ। त्यो विगतको संसदमा कुरा गर्छु। स्थानीय तहमा तालमेल गरेर काङ्ग्रेस, माओवादी, माधव कुमार नेपालजी, मधेस केन्द्रितहरू गरेर स्थानीय तहमा उनीहरूको ठुलो हैसियत अहिले देखिएको छ। तर म विगतको भनिरहेको छु, नेकपा एमाले संसदमा कुन रूपमा पेश हुने? अब
यो जुन विषय छ योभन्दा अगाडि पनि नागरिकताको जुन अध्यादेश यो विधेयक पेश भयो, यो विधेयक पेश भइसके पछाडि एमाले मात्रै संशोधन 33वटा भन्दा बढी राखेको हामीले पाएका छौँ। संसदको प्रक्रिया अन्तर्गत हामीले हाम्रो दृष्टिकोण त संशोधनबाट त पेश भइसकेको छ नि, हाम्रो पार्टीको दृष्टिकोण संशोधनको माध्यमबाट पेश भइसक्यो, तर बहुमत त एमालेको छैन आजका मितिमा। नभइसकेपछि प्रक्रियामा जबरजस्ती गर्यो, त्यसकारण हामीले रोक्न सकेनौँ भन्ने एमालेले यो के अब चाहिँ त्यो माइक तोड्ने फोड्नेतिर लाग्ने कुरो भएन हैन, त्यो एडभाइस गर्न मिल्दैन। इतिहास त त्यस्तो पनि होइन, इतिहासमा कुनै सरकार दबाब दिने अनेकौं तरिकाहरू अनेकौं तरिका राजनीतिक त्यसले गर्दाखेरि मलाई के विश्वास छ भने सम्माननीय राष्ट्रपतिज्यूले यति भनिसके पछाडि यो प्रक्रियामा जानै पर्दैन होला, यस्तो दबाब दिनुपर्ने अर्थात् त्यति ठुलो चाहिँ पार्लियामेन्टतिर हल्ला हङ्गामा गर्नुपर्ने स्थिति नहोला। हो, त्यति साह्रै अविवेकी मात्रै चाहिँ सांसद गठबन्धनभित्र पनि गठबन्धनमा छैनन्, केही सांसद त विवेक भए पनि छन्, केही सांसद राष्ट्रियता जोगाउनुपर्छ भन्ने पक्षमा पनि होलान् हैन। उहाँहरूको मत कति बलियो होला कमजोर होला त्यो त हेरौँला त्यहीँभित्र गए पछाडि। मलाई विवेक शून्य भएको र दिमागमा चाहिँ यो शून्यताले मात्रै भरिएका मान्छे मात्रै चाहिँ हाम्रो सत्तारूढ गठबन्धनमा छन् भन्ने कुरो मलाई लाग्दैन। त्यसमा केही मान्छेहरू त्यस्तै मात्रै हुनुहुन्छ जसको अभिव्यक्ति आइसकेका छ, तर धेरै जसो मान्छेको विवेक छ। त्यसले गर्दाखेरि विवेक भएका मान्छे पनि भएको हुनाले गर्दाखेरि उहाँहरूको पनि बिहान मैले प्रतिक्रिया पनि सुनिरहेको छु, केही सांसदहरू केही नेताहरू उहाँहरूले पनि होइन यो प्रोसेसमा जानुपर्छ, यो चाहिँ प्रतिनिधि सभा राष्ट्रिय सभामा जुन पहिलाको प्रक्रिया हो हैन, वरिष्ठ अधिवक्ता रायश्याम अधिकारी दाइको त मैले सुने नै यो प्रक्रियामै जानुपर्छ, प्रक्रिया गरेर टुङ्ग्याउनुपर्छ छलफलबाट भनेर भन्ने पनि मैले सुने। त्यसले गर्दाखेरि विवेक प्रयोग गर्ने हैन, जसले चाहिँ यसको बारेमा राष्ट्रको बारेमा चिन्ता गर्नुहुन्छ उहाँहरूको अभिव्यक्ति हामीले सुनिसकेका छौँ। त्यसले गर्दाखेरि सबैलाई ब्लेम नगरौँ र मलाई त्यो स्थिति आउँछ भन्ने मैले परिकल्पना गरेको छैन। तर म एउटा कुरो चाहिँ के भन्छु भने नेकपा एमाले यो विधेयकलाई कम्प्लिट बनाएर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा उभिन्छ। अब म कार्यक्रमको ठिक अन्त्यमा एक मात्र विषय, राष्ट्रपतिलाई यो संविधानले राष्ट्रको एउटा अभिभावकीय भूमिका निभाउने संविधानको संरक्षक पालक मानेको छ। राष्ट्रपतिले भनेका कतिपय कुरा सुनिँदैन, बेतुक ठहर्याइन्छ भने त्यो कसरी संविधानले उहाँलाई अभिभावक संरक्षक पालक हो भनेर मानेको भन्ने कसरी बुझ्ने बताउनुहोस् त, कहाँबाट त्यो प्रतिबिम्बित हुन्छ? म यसलाई चाहिँ यसरी लिएर जान्छु। हाम्रो घर परिवारमा अभिभावक को हुन्छ? बाबुआमा हुनुहुन्छ, बुवाआमा। छोराछोरीले बुवाआमाले भने सबै कुरो नमान्न सक्छन् नि हैन। बुवाआमाले यसो गर्नु राम्रो भनेर भने हुन्छ, तर छोराछोरीले चाहिँ होइन हामीले गरे यो ठिक छ भनेर भन्ने स्थिति पनि हुनसक्छ। तर बुवाआमाले आफ्नो कर्तव्य निभाइराख्नुहुन्छ, ठिक त्यही हो। राष्ट्रपतिज्यूले आफ्नो कर्तव्य निभाउनु यो गलत ट्र्याकमा जाँदैछ, यसलाई ठिक ट्र्याकमा लिएर आऊ भनेर भन्ने कुरो। सन्तानले चाहिँ होइन हामी बेठिकमै हिँड्छु भनेर भन्ने स्थिति पनि रहन सक्छ। त्यसले गर्दाखेरि त्यो कारणले अभिभावकीय भूमिकाबाट राष्ट्रपति चाहिँ विमुख भएको या राष्ट्रपतिले अभिभावकीय भूमिका निर्वाह नै नगर्ने भनेर भन्ने अर्थमा लिन मिल्दैन। राष्ट्रको सन्दर्भमा हेर्दाखेरि उहाँले के भन्नुभयो भने मेरो जिम्मेवारी अन्तर्गत मैले यो कुरो चाहिँ तिमीहरूले विचार गर्नुपर्छ भनेर भन्ने कुरो राखिदिनु भयो। त्यसले गर्दाखेरि मैले चाहिँ यसमा धेरै सन्देहमा किन जानु पर्दैन होला भन्ने लाग्छ भनेदेखि यो गठबन्धनभित्र थुप्रै राष्ट्रवादी शक्ति छ हैन। माननीय सदस्यहरू राष्ट्रवादी सोचका हुनुहुन्छ, नेपालको सार्वभौमिकताको पक्षमा हुनुहुन्छ। त्यसले गर्दाखेरि यो सार्वभौमिकतासँग प्रत्यक्ष रूपमा जोडिएको विषयवस्तु भए हुनाले उहाँहरूले यसमा गम्भीरतापूर्वक विवेक पुर्याउनुहुन्छ र तपाईँले जुन क्वेसन रेज गर्नुभएको छ राष्ट्रपतिलाई अभिभावकीय भूमिकाबाट चाहिँ होइन मान्दैनौँ भनेर भन्ने ठाउँमा पुग्छन् कि भनेर त्यस्तो स्थिति नआउला भन्ने चाहिँ मैले परिकल्पना गरेको छु। मैले यति चाहिँ यसमा जोड्न चाहेँ। हस्, धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रमेश बडाल, पूर्व महान्यायाधिवक्ता अधिवक्ता तथा नेकपा एमालेको कानुन विभागका प्रमुख। समसामयिक विषय मूलतः नागरिकता विधेयकसँग जोडिएका कतिपय विषयलाई उठान गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।